नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम। विश्वभरबाट यो युट्युब च्यानल सृजना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा चाहिँ यहाँहरूमा उपस्थित भइसकेका छौँ आजको प्रस्तुति लिएर। आज हामीसँग यस्तो स्रष्टा हुनुहुन्छ जो एक अक्षर पनि पाठशाला गएर पढ्नु भएको छैन। उहाँ हुनुहुन्छ सूर्यबहादुर तामाङजी। आज उहाँसँगको कुराकानी लिएर यहाँहरूमा उपस्थित भएका छौँ। एक अक्षर पनि नपढ्नु भएका सूर्यबहादुर तामाङज्यूले ईश्वरको खोजी र प्राप्ति भन्ने नौलिङ्गेश्वरको नौलिङ्ग भन्ने यी दुई पुस्तक लेख्ने स्रष्टा भनेर चिनिनुहुन्छ। आउनुहोस् उहाँका जीवनमा घटेका घटना, सङ्घर्षशील के कस्ता दिनहरू बिते, कसरी यो लेख्न सफल हुनुभयो, उहाँसँगको अन्तरङ्ग कुराकानी लिएर यहाँहरूमा। नमस्कार, म राजेन्द्र नेपाली, तपाईँको सञ्चार र साहित्य जगतको एक साथी। च्यानल सृजना समृद्धिमा हामीले विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। त्यस्तै साहित्य, कला, संस्कार, संस्कृति, देशका विभिन्न गतिविधिहरूलाई पनि यसमा सहभागी गराउँदै आएका छौँ र तपाईँसँग पुर्याउँदै आएका छौँ। आदरणीय दर्शकबिन, यदि तपाईँ भर्खरै सृजना समृद्धि च्यानलमा आइपुग्नु भएको छ भने पक्कै पनि आशा छ तपाईँले यस च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनुहुनेछ ताकि तपाईँसँग हामी सजिलै भेट हुन सकौँ र तपाईँ राम्रो सम्बन्ध निकट बन्न सकोस्। आजको यो भेटमा म तपाईँलाई एउटा विशेष व्यक्तिसँग भेट गराउँदैछु। विशेष व्यक्तिसँग गरिएको विशेष कुराकानी लिएर उपस्थित भएको छु। हो, नेपाल एउटा यस्तो सुन्दर प्राकृतिक रमणीय देश मात्र नभएर यहाँ विभिन्न प्रतिभाहरूले जन्म लिएका छन्। देशको कला, संस्कार, संस्कृतिलाई माया गर्ने अनि आफ्नो पहिचानलाई अत्यन्त प्रभावशाली ढङ्गबाट अगाडि लाने केही त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ। ती मध्ये आज म तपाईँलाई एकजना व्यक्तिसँग भेट गराउँदै छु। उहाँ हुनुहुन्छ सूर्यबहादुर तामाङ बन्जन। उहाँ औपचारिक शिक्षा नलिएको व्यक्ति हुनुहुन्छ। उहाँले अहिलेसम्म विद्यालयको प्राङ्गण टेक्नु भएको छैन, तर उहाँ खोज र अनुसन्धानमा आधारित रहेका विविध कृतिहरू प्रकाशित गर्ने स्रष्टा हुनुहुन्छ। उहाँ लेख्नुहुन्छ। त्यसै गरी उहाँ समाजसेवी हुनुहुन्छ। समाजका विभिन्न गतिविधिसँग उहाँ निकै नजिक रहेर राष्ट्र सेवा गर्न चाहनुहुन्छ, राष्ट्रिय चिन्तनलाई अगाडि लानुहुन्छ। यस्ता व्यक्तिसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछु म। हार्दिक स्वागत छ कार्यक्रममा। हजुर, आजकल के गर्दै हुनुहुन्छ? अहिले चाहिँ म व्यवसाय गर्दैछु। हजुर, व्यवसाय भन्नाले मेरो फलफुल, जुस, यो नै मेरो व्यवसाय हो। हजुर, अब यहाँले औपचारिक शिक्षा लिनुभएको छैन, कुनै विद्यालयहरूसम्म जानु भएको छ? हजुर, मैले विद्यालय भन्ने चाहिँ अहिलेसम्म देखेकै छैन। देख्नु भएको छ, टेक्नु भएको छैन? हजुर, देखेको छु। देख्नु नदेख्ने भन्ने कुरा हुँदैन। विद्यालय त देखाएको छु होइन, तर टेक्नु भएको छैन। तर म टेकेको छैन। मैले कसैले चाहिँ अब कुनै गुरुसँग चाहिँ मैले शिक्षा लिएको छैन। गुरुसँग शिक्षा पनि लिएको छैन, विद्यालयमा गएर भर्ना भएर पढेको पनि छैन। त्यसमै कहाँबाट सिक्नुभयो? लेख्नुहुन्छ अहिले त? मैले चाहिँ एउटा 12 खारी किताब एउटा चाहिँ किनेर यस्तो चाहिँ सो अध्ययन गर्नुभयो? सो अध्ययन चाहिँ मैले गरेँ। हजुर, त्यो चाहिँ त्यो मेरो सुरुवात भने एउटा सो अध्ययन चाहिँ एउटा 12 खारी किताबबाट चाहिँ सुरुवात भयो है। तर हामीले यो बताउनुहोस्, यहाँले सपनाको कुरा गर्नुभयो। सपनामा के देख्नुहुन्छ कि सिकाउनुहुन्छ? तपाईँको गुरु सपनामा आउनुहुन्छ कि तपाईँ सपना देख्नुहुन्छ र त्यसलाई लेख्नुहुन्छ कि खास के हो त कुरा चाहिँ? मेरो गुरु भन्ने चाहिँ मलाई सपनामा एउटा अदृश्य शक्तिबाट भगवान् व्यास ऋषि भन्ने चाहिँ आउनुभएको थियो। मेरो चाहिँ उहाँ चाहिँ एउटा अदृश्य शक्तिको चाहिँ भगवान् व्यासले चाहिँ मलाई दिनुभएको ज्ञान भएको हुनाले म यसरी चाहिँ म यो भगवान् शिवको चाहिँ लिङ्गहरू चाहिँ लिङ्गबाट चाहिँ म यसरी चाहिँ म एउटा पृथ्वी, जलवायु र ब्रह्माण्डको एउटा खोज गरिरहेको छु। र यो किताब चाहिँ हेर्दाखेरि अब मैले एउटा एक कक्षामा नपढेको मान्छेले कसरी लेख्यो होला भन्नु होला। यो चाहिँ एउटा विज्ञानको कुरा छ, यो चिन्तनको कुरा छ, दर्शनको कुरा छ। दर्शन, चिन्तन र विज्ञानलाई एउटा खोज गरेर मैले लेखेको छु। यसलाई चाहिँ हामीले एउटा हुनु त अब
मान्छेले पढेको छैन भन्नु होला होइन। मैले चाहिँ एउटा स्वप्नको विज्ञानको आधारमा चाहिँ मैले यो पुस्तक लेखेँ। भने चाहिँ हामी यसो भन्न सक्छौँ नि, यहाँले विद्यालय गएर पढ्नु भएको छैन, सपनामा पढ्नु भएको छ। यहाँलाई गुरुले सपनामा ज्ञान दिनुभएको छ। यहाँले सपनामा चाहिँ व्यास ऋषिलाई देख्नुहुन्छ होइन। व्यास ऋषि सपनामा आउनुहुन्छ, तपाईँलाई ज्ञान दिनुहुन्छ, ती ज्ञानका कुरा तपाईँले तुरुन्तै लेख्नुहुन्छ। हजुर, म यसरी चाहिँ अब रातमा चाहिँ सपना देख्छु, बिहान लेख्नु। बिहान चाहिँ शुभारम्भमा लेखेँ। तपाईँले यो सपना देख्ने र व्यास ऋषि आएर तपाईँलाई सपनामा जानकारी दिने क्रम कहिले सुरु भयो, कति सालमा होला यो कुरो अन्दाज छ? यो चाहिँ मलाई यो चाहिँ नि पहिले एउटा मैले चाहिँ नि 12 खारी किताब लेखेर चाहिँ एउटा नामसम्म चाहिँ लेख्ने एउटा चाहिँ मैले चाहिँ गरेँ। 62 सालमा मैले सैनिक सेवाबाट चाहिँ मैले अवकाश लिनुभयो। अनि 62 सालमै म साउदी अरबको मरुभूमिमा काम गर्नु गएँ। विदेश जानुभयो? विदेश गएँ। म त्यतिखेर साउदी अरबमा हुँदाखेरि त्यतिखेरसम्म मैले चाहिँ त्यति अब शिक्षा छैन। अब यो मरुभूमिमा चाहिँ लेबरको काम गर्नु, लेबर भन्नाले चाहिँ म ड्राइभिङमा काम गर्नु गएको थिएँ। ड्राइभरमा एउटा गाडी चलाउँथेँ, म चाहिँ मिक्सर गाडी चलाउँछु। त्यतिखेर चाहिँ म अब दिनभरि अब काम गऱ्यो, कम्पनीको काम गऱ्यो। बेलुका चाहिँ सुत्ने बेलामा मलाई एउटा यस्तो अदृश्य शक्ति प्राप्त भयो कि जुन कुराले मलाई योसम्म यहाँसम्म आइपुग्नुलाई चाहिँ मलाई एउटा सहयोग गर्यो। जुन चाहिँ नि माता आकाशवाणीबाट प्रकट भएर माता सरस्वती सेतो वर्णको माता आउनु भएर चाहिँ मलाई एउटा पढ्नुका ज्ञान दिनुभयो। त्यहीबाट चाहिँ मैले एउटा कखा सिक्दै मैले चाहिँ अब यो साहित्यहरू मैले तपाईँलाई लेख्दै हो कि तपाईँ सैनिक सेवाबाट अवकाश भएपछि तपाईँ साउदी जानुभयो रोजगारको लागि। साउदीको मरुभूमिमा हुँदाहुँदै तपाईँले सपना देख्नुभयो, सपनामा व्यास ऋषि देख्नुभयो, सरस्वती माताले दर्शन दिनुभयो र तपाईँले त्यहाँबाट पढ्न सुरु गर्नुभयो। त्यहाँबाट चाहिँ मलाई चाहिँ ज्ञानहरू प्रेरणा। हजुर, जस्तो मैले एउटा चाहिँ लेख्नु थालेँ, अक्षरहरूलाई चाहिँ नि अब रसोदीर्घ नमिले पनि एउटा अक्षर मतलब भाव लेख्न थाल्नु। भावहरू चाहिँ आयो। आदरणीय दर्शकबिन्द, अहिले तपाईँ सृजना समृद्धि च्यानल हुनुहुन्छ र हामी कुरा गरिरहेका छौँ एकजना यस्ता व्यक्तित्व जो सूर्यबहादुर तामाङ बमजन। उहाँ सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका 1 हालको ठेगाना हो यो। यहाँ भिरखर्कमा जन्मनु भएको थियो। तर उहाँको जन्म अवस्थादेखि नै उहाँको यस्तो दर्दनाक परिस्थिति सुरुवात भयो कि उहाँले 5 वर्षको उमेर हुँदा आमा गुमाउनु भयो, 13 वर्षको उमेर हुँदा बाबा गुमाउनु भयो र त्यति मात्र होइन, उहाँको घरमा 1 वर्षभित्रमा 8 जनाले आफ्नो शरीर यो देह त्याग गर्नुभयो। उहाँ एकदमै टुहुरो हुनुभयो। उहाँसँग एकजना बहिनी हुनुहुन्थ्यो, त्यो बहिनी पनि खान नपाएर, आर्थिक अवस्था राम्रो नभएको कारण खान नपाएर उहाँ पनि कुपोषणको शिकार भएर मर्नुभयो। यसपछि जीवनबाट त्यो 13 वर्षको बच्चा अवाहक हुँदै टुहुरो जीवन बिताउँदै उहाँले जीवनका उकाली ओह्राली र भन्ज्याङ चौतारीहरू अत्यन्त दर्दनाक परिस्थितिबाट भोग्न थाल्नुभयो। गाउँमा रहँदा पनि एक रस खानको लागि, ढिँडो र रोटीको लागि उहाँले छटपटाउँदै कतै बाख्रा गोठालो बस्नुभयो भने कतै भेडी गोठालो बस्नुभयो। उहाँ तराई झर्नुभयो। तराई झरिसकेपछि नि उहाँको सहारा थिएन। उहाँको सहारा भनेको अदृश्य ईश्वर मात्रै थियो। त्यहाँ उहाँ भैँसी गोठमा काम गर्न थाल्नुभयो। उहाँ कसैको साथ लागेर सपनाको सहर काठमाडौँमा आउनुभयो। त्यहाँ उहाँ एकजना जर्नेलको घरमा कामदार केटाको रूपमा बस्नुभयो। यति मात्र होइन, आजकल उहाँ बताउनुहुन्छ पैसा नभएको कारण आफ्ना बाबा आमा र आफन्तहरू जुन एकै परिवारमा उहाँहरू 8 जना बस्नुहुन्थ्यो, त्यो 8 जना परिवार एकै वर्षभित्रमा उहाँहरूको मृत्यु हुँदाखेरि दाह संस्कारसम्म गर्न नसकेको, उहाँको काज क्रिया समेत सम्पन्न गर्न नसकेको उहाँको दर्दनाक कथा छ। उहाँलाई जसले फोर्स लगाएर आर्मीभित्र अथवा नेपाली सैनिकभित्र हालिदिनुभयो, छिराइदिनुभयो, उहाँ वास्तवमा उहाँको भगवान भएर आउनुभयो। उहाँले सैनिक जीवन बिताउनुभयो। सैनिक जीवनमा पढाइको कारणले, अक्षर नचिनेको कारणले उहाँको पदोन्नति रोकियो। तैपनि उहाँमा भएको अद्भुत सिप, क्षमता, कार्य लगनशीलता, इमान्दारिता आदिको कारणले सैनिक सेवाभित्र पनि उहाँले ड्राइभिङ गर्ने मौका पाउनुभयो। त्यसको सँगसँगै उहाँ तत्कालीन राजदरबारभित्र छिर्नुभयो सैनिक सेवाबाटै। त्यहाँ पनि उहाँले हतियारसँग सम्बन्धित र ड्राइभिङसँग सम्बन्धित कार्य गर्नुभयो र विक्रम सम्वत 2062 सालमा सैनिक सेवाबाट अवकाश भइसकेपछि पनि उहाँलाई गरिबी, पीडा, पारिवारिक स्नेह र पारिवारिक दायित्वले छोडेन। उहाँ साउदी अरब जानुभयो। साउदी अरबमा
पनि उहाँ ड्राइभिङकै लागि जानुभएको थियो र त्यो ड्राइभिङ गर्दा गर्दै त्यहाँको धर्म संस्कार संस्कृतिलाई आफ्नो परिवेशमा ढाल्दै उहाँले सपना देख्न थाल्नुभयो। सपनामा उहाँलाई एउटा अदृश्य शक्तिले उहाँलाई शिक्षित गर्नुभयो। उहाँ भन्नुहुन्छ त्यो अदृश्य शक्ति भनेको नै व्यास ऋषि हुनुहुन्थ्यो, त्यो अदृश्य शक्ति भनेको नै सरस्वती माता हुनुहुन्थ्यो र त्यो अदृश्य शक्तिमा आफूसम्म त्यहाँ पुर्याउने चाहिँ उहाँको दिगम्बत हुनु भएका बाबा आमा हुनुहुन्थ्यो। यसरी बाबा आमाको आशीर्वादबाट त्यो दैवी शक्ति प्राप्त गरेपछि उहाँले लेखन कार्य सुरुवात गर्नुभयो, पठन कार्य सुरुवात गर्नुभयो, अनुसन्धान र खोज शब्दको माध्यमबाट गर्न थाल्नुभयो र आज उहाँ एउटा लेखक बन्नुभएको छ, अनुसन्धानकर्ता बन्नुभएको छ र उहाँ आज नेपाली साहित्यिक जगतमा स्थापित नामको रूपमा सङ्घर्षशील साधकको रूपमा चिनिनु भएको छ। उहाँ बाबा आमालाई ईश्वर मान्नुहुन्छ, बाबा आमाको आशीर्वादलाई उहाँले फलो गरिराख्नु भएको छ, पिछा गरिराख्नु भएको छ। आदरणीय दर्शकबिन, अहिले म यस्ता स्रष्टासँग कुराकानी गरिरहेको छु समसामयिक विषयवस्तुभित्र रहेर। अब यो पुस्तक तपाईँले यो ईश्वरको खोजी र प्राप्ति साउदीमा लेख्नुभयो कि नेपाल आएर लेख्नुभयो? हजुर, यो मेरो नेपालमा आएर साउदी कति बस्नुभयो? साउदी 3 वर्ष बसेँ। 65 साल यो धेरै पछि चाहिँ यो 73 सालमा मात्र यो चाहिँ प्रकाशन भयो। जुन कुरा यो भन्दा पछि पनि मलाई एउटा दैविक शक्तिहरू बारम्बार दिइरहनुहुन्छ। हजुर, दैविक शक्तिहरू बारम्बार दिइरहनुहुन्छ। यो चाहिँ एउटा घटना 2069 साल फागुन 27 गते शुक्रबारको दिन म पोखरामा गाडी लिएर गएको थिएँ, एउटा सबको गाडी लिएर गएको थिएँ। हजुर, त्यतिखेर म यहाँ एउटा यता पोखराको यो चाहिँ बेलटारी भन्ने ठाउँ यता चाहिँ यो त्यो ठाउँमा एउटा चाहिँ देवी थान रहेछ, अक्कला देवी। हजुर, अक्कला देवी भन्ने चाहिँ नि माथि थुङ्गामा रहेछ। शुक्रबारको दिन थियो। म चाहिँ त्यो दिनमा दर्शन गर्नु गएँ, बेलुका त्यो घुम्न पनि गएँ। अनि त्यहाँ दर्शन गरेँ। दर्शन गर्दाखेरि एउटा टिका लगाएँ। त्यो टिकाले मलाई यति प्रभाव पर्यो, रातभरि मैले सुतेन। रातभरि मलाई चाहिँ विभिन्न दर्शनहरू दिनुभयो। मिराको बेलामा चाहिँ त्यो दर्शन दिनुभयो कि तपाईँलाई बिउजै हुँदा त्यो आयो? बिम दिँदै मलाई चाहिँ नि जस्तो त्यो शक्ति चाहिँ मलाई बिम दिँदा मलाई निदाएको थिएन। बेलुका मलाई 10 बजेबाट बिहानको चाहिँ 3 बजेसम्म मलाई त्यसले घुमाइरह्यो मलाई चाहिँ एकदम त्यो विभिन्न किसिमको सोचहरू आइरहेको थियो। सोच भन्नाले विभिन्न किसिमको चाहिँ हतियारहरू, विभिन्न किसिमको पहाड, विभिन्न किसिमको चिजहरू चाहिँ मेरो अगाडि चाहिँ प्रस्तुत। दोस्रो कुरा 2071 सालको कुरा हो। असार 24 गते असार 24 गते मलाई मेरो माता पिता अदृश्य शक्ति रूपमा भगवान शिवको रूपमा माता सरस्वती भनौँ, लक्ष्मी माता भन्नुभएको थियो। उहाँले चाहिँ काखमा राखेर मलाई मेरो जन्म मिति मलाई थाहा थिएन अहिलेसम्म। अहिले त मलाई चाहिँ यो जन्म मिति पनि उहाँले भन्नुभयो। तपाईँलाई आफू कहिले जन्मे थाहा थिएन, त्यो सपनामै जानकारी दिनुभयो। त्यो जन्मले चाहिँ मलाई 2022 साल भदौ 6 गते 11:56 चाहिँ आइतबारको दिनमा जन्म्यो भनेर चाहिँ त्यतिखेर नै मलाई चाहिँ माता पिता भगवान व्यास ऋषि आउनु भएर चाहिँ मलाई यस्तो ज्ञान दिनुभयो। यो चाहिँ यो कुरा चाहिँ अहिलेसम्म मलाई एउटा यति तरङ्ग दियो। यो पुस्तकहरू लेख्नमा यति ज्ञान चाहिँ प्रभाव भयो कि अब यो कुराबाट तपाईँ त्यसपछि प्रभावित भएर यो किताब लेख्नुभयो तपाईँले, ईश्वरको खोजी र प्राप्ति। यो किताबभित्र चयन भएका शब्द हेर्दा, यसका वाक्यांश हेर्दा, अनि यसले दिन खोजेको भाव हेर्दा यहाँ तपाईँले एउटा वृक्ष पनि बनाएर यहाँ देखाउनु भएको छ। संसारको एउटा ईश्वरीय योगदान र विज्ञानभित्रको भाषाभित्रको चिज के छ यहाँ देखाउनु भएको छ होइन। यो सबै देखाउन कसरी सम्भव भयो त? यी शब्दहरू कसरी लिनुभयो त तपाईँले? यो नपढेको मान्छेले ल ठिक छ, ज्ञान त भगवानले दिनुभयो, तपाईँको स्मरण शक्तिमा त्यो कुरो बस्यो, अब यसलाई यहाँ उतार्ने काम चाहिँ कसरी भयो? त्यो पनि अब चाहिँ मेरो चाहिँ ईश्वरले नै दिनुभएको ज्ञान भगवानले यो भित्र चाहिँ मैले यो चाहिँ हामीले मानव जातिले पाउनुपर्ने एउटा दर्शन चिन्तन हो। यसले के भनेको छ भने इमानदार शक्ति, इच्छा शक्ति, एक स्वच्छ मन, स्वाभिमानी धन, स्वस्थ जीवन, रचना शक्ति, रचनात्मक सोच, रणनीति विचार।
यी कुराहरू चाहिँ ईश्वरले नै यो मनोविज्ञानभित्र यो मस्तिष्कभित्र र जुन कुरा चाहिँ मलाई यस्तै चाहिँ यो विज्ञानलाई एउटा खोजमा के दियो भने विज्ञानको खोज हाम्रो मस्तिष्कभित्र के हुँदो रहेछ भन्दाखेरि हाम्रो मस्तिष्कभित्र चाहिँ 11,000 तारहरू हुँदो रहेछ होइन। ती तारले 1,00,000 तरङ्गहरू पैदा गर्दो रहेछ। अनि जुन चाहिँ 1,00,000 तरङ्गबाट 1 करोड वर्ष प्रकाश चाहिँ हामीले पनि पृथ्वीबाट ब्रह्माण्डमा फ्याँक्दो रहेछ। ब्रह्माण्डबाट फेरि हामी चाहिँ यो पृथ्वीमा चाहिँ हाम्रो यो मस्तिष्कभित्र चाहिँ प्रवेश गर्दो रहेछ। जुन कुराले हामीले यहाँ दूरदृष्टिहरू देख्न सकिन्छ यस्तो कुराहरू चाहिँ हामीलाई ईश्वरले ईश्वरको खोजी र प्राप्ति भन्ने कुरा चाहिँ मलाई यहीँबाट चाहिँ मैले ईश्वर भनेपछि तपाईँले चाहिँ सपनाबाट नै यो विषय यस्तो हो यहाँ पुग्न सकिन्छ यसो सबै प्राप्त गर्नु हो तपाईँले यो तौर तरिका सबै त्यही सपनामै थाहा भयो। सपनाको विज्ञान हजुर सपनाको विज्ञानले यसरी हजुर। अब त्यो सँगसँगै तपाईँको दोस्रो कृति छ यो 9 लिङ्गेश्वरको 9 लिङ्ग। यो चाहिँ विभिन्न ठाउँका लिङ्गहरूको विशेषता होइन, शिवको शक्ति, यसमा धर्म र विज्ञानको सम्बन्ध यी कुराहरू यहाँ राख्नु भएको छैन। अब यो त तपाईँले ईश्वरले यो बाटोमा हिँड यसो गर यहाँ तरङ्ग यो छ तपाईँलाई तरङ्ग पठाइदिनु भयो, तरङ्गले क्याचअप गरेर फेरि तपाईँलाई फर्काइदियो तपाईँ लेख्नुभयो। यो खोजको कुरा चाहिँ कसरी सम्भव हो? तपाईँ यो ठाउँमा पुग्नु भएको छ, यहाँ 9वटा लिङ्गको कुरा गर्नु भएको छ, 9 ठाउँको विशेषता उल्लेख गर्नु भएको छ, पुग्नु भएको छ यी ठाउँ सबै? यो चाहिँ नि 9 ठाउँ भन्नाले अब मैले चाहिँ एउटा यो 9 लिङ्ग यो डाँडा छ। यो डाँडा चाहिँ यो हाम्रो सिन्धुपाल्चोक जिल्लाको एउटा माथि एउटा चाहिँ हाम्रो गाउँभन्दा माथि चाहिँ एउटा पहाड छ, टापु छ। जुन टापुमा चाहिँ यस्तो चाहिँ किसिमको मैले यहाँ चाहिँ एउटा चाहिँ चित्रहरू पनि राखेको छ यो भित्र छ। यो जुन चित्रहरूमा चाहिँ एउटा पोखरीहरू पनि छ। एउटा हामीले एउटा दर्शन चिन्तनमा चाहिँ विभिन्न किसिमको चाहिँ खोजहरू गर्नलाई यो मैले चाहिँ एउटा मेरो परिकल्पनाले हाम्रो दर्शनमा के देखाउँछ भने यो शिवलिङ्ग भन्दा तलको चाहिँ यौनको आकृति भन्छ नि यो चाहिँ यो जस्तो पृथ्वी होइन, यो जस्तो माथि चाहिँ हामीले ओम देखाउँछौँ। ओम चाहिँ नि त्यसमा वायुमण्डली, त्यसपछि यो माथि चाहिँ एउटा ब्रह्माण्ड, यो चाहिँ लिङ्ग भन्छ। योले चाहिँ हामी चाहिँ मस्तिष्क शक्ति र ब्रह्माण्ड शक्ति एउटा चाहिँ खोज गर्नलाई योले चाहिँ आत्मा, यो वायुमण्डल भन्ने आत्मा हो, अनि यो पृथ्वी भन्ने ज्ञान हो, र यो वायुमण्डलीले चाहिँ के छ भने आत्मा हो। यो ओम भन्ने शक्ति चाहिँ हाम्रो चाहिँ एउटा पूर्वीय दर्शनको महाशक्ति हो। र यो कुरा चाहिँ हामीले यो खोज गर्नको लागि भनेपछि तपाईँको शक्तिबाट यो पुस्तकमा देखाइएको शिवलिङ्गमा यो चाहिँ ब्रह्माण्ड भयो। ब्रह्माण्डभन्दा तल चाहिँ तपाईँको ओम भयो। ओमभन्दा तल गएर यौनिक शक्ति भयो, यो चाहिँ पृथ्वी शक्ति भयो जसमा चाहिँ सहनशीलता, उत्पादनशीलता, उर्वरता यो कुराहरू आयो। र त्यसपछि यो ज्ञानपछि यो ओमभन्दा तल गएर यो प्राप्त भइसकेपछि एउटा शिवलिङ्गको रूपमा चाहिँ स्थापित भयो। भनेको मतलब सारा संसार ब्रह्माण्ड पृथ्वी र सबै लोकहरूको चाहिँ यसले प्रतिनिधित्व गर्छ। यही भन्छ तपाईँले भनेको मेरो खोज भनेको यो। अहिले तपाईँ सपना देख्नुहुन्छ कि हुन्न? र देवता व्यास ऋषिलाई त्यो जुन स्रोतले तपाईँलाई ऊर्जा दिएको थियो त्यो ऊर्जा अहिले पाउनुहुन्छ कि हुन्न? अहिले पनि पाइरहेको छु। अहिले पनि मैले हजुरहरूले हेर्नुहुँदा मेरो म अहिले फेसबुकमा लेखिरहेको छ, सबैले पढौँ। फेसबुकमा लेखिरहेको छु मैले चाहिँ नि हरेक दिन भगवान् व्यासले मलाई यो ऊर्जा दिनुहुन्छ। मलाई यहाँ चाहिँ यो बाटो देखाउनुहुन्छ। यो तरङ्ग जब चाहिँ नि भगवान् व्यासले चाहिँ मलाई यो तरङ्ग नदिने हो भने मैले चाहिँ यो पुस्तक लेख्ने, यो लेखहरू लेख्ने मेरो चाहिँ नि सामर्थ्य हुँदैन। मलाई एउटा कुरा बताउनुहोस्, तपाईँले सामाजिक सञ्जालमा फेसबुकमा लेख्नु भएको थियो, मैले पनि पढेको थिएँ। आज भगवान् शिवले मलाई आशीर्वाद दिनुभयो, उहाँ मेरो सपनामा आउनुभयो, उहाँले यसो भन्नुभयो भनेर कोरोना भाइरसको विषयमा लेख्नु भएको थियो, कोभिड-19 को विषयमा पनि तपाईँले केही कुरा लेख्नु भएको थियो। तपाईँलाई कति याद छ, बिर्सनुभयो कि थाहा छ होइन? अब तपाईँले यति धेरै जानकारी पाउनु भएको छ भने तपाईँले यो सपनामा आएर चाहिँ भगवान्ले कोरोनाको उपचार यो हुनसक्छ, यो कारणले कोरोना लागेको हो अथवा विश्वका मानिसहरू सन्तास ल्याएको हो भनेर केही सन्देश दिनु भएको छ त? यो चाहिँ अहिले कोरोना भाइरस भनेको छ नि, जुन चाहिँ नि एउटा यो भगवान्ले फालेकै होला त? यो कालकुट विष भनेर भनिन्छ। हजुर, त्यो कालकुट विष भनेको कस्तो रहेछ नि? कस्तो भने कालकुट विष भनेको तपाईँको हामी एउटा प्रकृतिको देन। हजुर, प्रकृतिको देन भनेको कस्तो भने हजुरको प्रकृतिले तापमान
जस्तो हामीले चाहिँ अब जस्तो हामी एउटा दर्शनलाई हामीले यसरी खोजेको हुन्छौँ पूर्वीय दर्शन र पश्चिमी दर्शन। पश्चिमी दर्शन भनेको चाहिँ पूर्वीय दर्शन हामी हुँदै गयो। जस्तो अब पूर्वीय दर्शनमा हामी चाहिँ के छ भने दर्शन चिन्तन र खोजहरू गर्थ्यौँ, सभ्यता र संस्कृतिको कुराहरू धर्मसँग ढङ्गले गर्थ्यौँ। अनि जुन बेला चाहिँ हामी ताजा फलफुल ताजा खानेकुरा ताजा चाहिँ खानपानहरू गरेको हुन्थ्यो र जुन कुरा पूर्वीय दर्शनले अझ यो पश्चिमी दर्शनमा गएर चाहिँ विलयन हुँदै जाँदैछ होइन। पश्चिमी दर्शन भनेको तापमान वृद्धि भनेको जस्तो रसायन तत्त्वहरू चाहिँ नि बढी भयो, बढी उत्पादन भयो। जस्तो अब कारखानाहरू उत्पादन भयो, विभिन्न किसिमको रसायन तत्त्वहरू, विभिन्न किसिमको समुद्री रसायनहरू तानेर चाहिँ पेट्रोलियम पदार्थहरूको चाहिँ यसले गर्दाखेरि हाम्रो पृथ्वी यति चाहिँ यो पृथ्वीभन्दा माथि चाहिँ ब्ल्याक होलमा चाहिँ पुरो चाहिँ यो चाहिँ यो रसायनहरू प्रदूषणहरू जाम भएर यो चाहिँ यो जुनबाट चाहिँ माथि प्रकाशबाट चाहिँ फेरि चाहिँ यो पृथ्वीमा फ्याँकिन आयो कि। पछि तपाईँले भन्नु खोजेको यस्तो हो, तपाईँको पश्चिमी मुलुकमा औद्योगिकीकरण बेसरी भयो, जसको कारण जसको प्रभावले गर्दा विश्व चलायमान यस अर्थमा भयो कि त्यसलाई प्रकृतिले ठेक्न सकेन होइन। मानिसले गरेको अन्याय अत्याचारले प्रकृतिले सहन नसकेपछि त्यसमा ईश्वरको साथ लिएर होइन, प्रकृति भनेकै ईश्वर हो भनेपछि शिव भगवानले चाहिँ त्यसलाई भाइरसको रूपमा त्यो ठाउँमा कालकोट विषलाई त्यहाँ पठाइदिए भन्ने यहाँको निष्कर्ष हो। मैले चाहिँ एउटा शिवलाई चाहिँ के छ भने माध्यम बताउनु भयो, प्रकृति मान्नुभयो। शिवलाई चाहिँ एउटा माध्यम हो, प्रकृति मान्नुभयो। त्यसो भए त यो त विज्ञानलाई पनि चुनौती हो नि त। संसारका विद्वानहरूले अथवा वैज्ञानिकहरूले पत्ता लगाउन सकेका छैनन् कि यो कसरी यो भाइरस उत्पन्न भयो भने। यहाँले त सिधै भनिदिनु भयो भगवानले कालकोट विषको रूपमा चाहिँ चाइनामा राखिदिनु भयो भनेर। चाइनामा भन्नाले चाइनामा नि अब जस्तो चाइनामा पनि अब जस्तो औद्योगिक औद्योगिक क्रान्तिले चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ अब निकै बिग्रिएको थियो। विकराल चाहिँ जस्तो अब चाहिँ रसायन तत्त्वहरू चाहिँ बढी उत्पादन भयो। यहीँबाट चाहिँ हाम्रो चाहिँ यो जस्तो अब एउटा यसलाई पनि हामी एउटा विज्ञानकै रूपमा सोध्छौँ। हामीले भगवानलाई मात्र चाहिँ हामीले दोष दिनु हुँदैन। भगवानलाई हामी चाहिँ एउटा माध्यम हो कि, भगवान माध्यम हो, त्यसका स्रोतहरू हामी पनि हो। हामी दर्शनलाई चाहिँ मान्नुपर्छ। दर्शनलाई चाहिँ के छ भने हामीले एउटा शिवको रूपमा मान्ने होइन, दर्शनलाई शिवको रूपमा मान्ने। जस्तो हामीले चाहिँ अब सत्यम शिवम सुन्दरम, सत्य भनेको हामीले एउटा सत्य कर्म गर्नु होइन। शिव भने सृष्टि हो होइन, सुन्दर भनेको चाहिँ हामी सुन्दर कर्म गर्नु। सुन्दर चाहिँ एउटा चाहिँ वातावरण चाहिँ स्वच्छ वातावरणमा हामी जाउँ। अब हामीले यसो गरौँ, यहाँसँगको धेरै अन्तरङ्ग कुराकानीहरू हामीसँग बाँकी नै थिए, त्यो हुँदाहुँदै नै समय अभाव भइसकेको छ। यहाँलाई मैले अलिकति जोड्छु म। तपाईँ अब स्रष्टा हुनुहुन्छ, यो विज्ञान र विज्ञानसँग सम्बन्धित भएका प्रकृतिसँगका कुराहरू हामी केही पछिको कुराकानीमा गरौँला होइन। अहिले हामी यो सृजनासँग जोड्दै थियौँ, सृजना शक्तिसँग जोड्दै थियौँ। यसो गर्दाखेरि मेरो मनमा एउटा विषय पनि एकदम उथल पुथल भइरहेछ कि सूर्यबहादुर तामाङ भनेको चाहिँ पूर्ण रूपमा सामाजिक व्यक्ति पनि हो, एकदमै समाजसेवा गर्न मन पराउने, राष्ट्रिय चिन्तनलाई मन पराउने व्यक्ति हो। समाजसेवाको रूपमा तपाईँ आफूले कुनै बेला खान नपाएर होइन, कुनै बेला खान नपाएर माटो समेत खाएर जीवन बचाएको मान्छे आज अरूलाई चाहिँ खल्दै रित्तो पारे भने पनि अन्ततै जहाँ दुःख परेको छ त्यहाँ पुगेर सहयोग गर्नुहुन्छ अरे भन्ने सुनिन्छ। के साँचो हो? अझ चाहिँ मैले मसँग अहिले पनि म कमाउँछु, अहिले पनि होइन कमाउँछु, तर म रित्याउँछु। रित्याउँछु। म यत्रो वर्ष जागिर खायो, 20 वर्ष जागिर खायो मैले। एउटा जग्गा जमिन केही पनि जोडेको छु। मेरो गाउँमा चाहिँ म सानो हुँदाखेरि बचपनमा हुँदाखेरि मेरो काकाले जग्गाहरू चाहिँ पुरा चाहिँ धरौडी राखेर चाहिँ सिताइसकेको थियो। त्यो चाहिँ मैले चाहिँ फर्काइदिएँ। त्यो चाहिँ एउटा म पनि एउटा नेपालको चाहिँ एउटा मेरो छ है भन्ने एउटा पुर्खाको विरासत जोगाउनु भयो, थोरै पनि जोगाएर राखेको छु। तर मसँग अहिले कुनै पनि सम्पत्ति छैन, कुनै पनि मेरो घर पनि छैन, मेरो चाहिँ अब कुनै जग्गा जमिन पनि छैन। र म अहिले अझ म के छ भने समाजसेवालाई म एकदम चाहिँ म दिलैदेखि लाग्ने चाहिँ मेरो सोच छ। अब यस्तो हुँदाखेरिको जिन्दगी र आज जुन जिन्दगी, आज सूर्यबहादुर तामाङ भनेपछि एउटा सफल व्यवसायी, एउटा राष्ट्र भक्तिले ओतप्रोत भएको, राष्ट्रिय चिन्तन भएको, अनि राष्ट्रवादी पूर्व कर्मचारी सैनिक र अहिलेका सफल व्यवसायी, साहित्यिक सर्जक, समाजसेवी भनेर चिन्दा कस्तो लाग्छ? जीवन के रहेछ जस्तो लाग्छ? एकदम छोटोमा भनिदिनुहोस् त।
अब म चाहिँ अहिले के छ भने मेरो सोच भनेको अबको चिन्तन भनेको मेरो यो राष्ट्रको लागि हजुर सोच र खोज भन्ने एउटा मेरो चाहिँ अभियान चलाउने मेरो सोच छ। अब तपाईँ एउटा साहित्यिक सर्जक पनि हो, तपाईँको एउटा आफ्नो संस्था पनि राख्नु भएको छ होइन, नोबेल साहित्यिक संस्थाको तपाईँ संस्थापकै सदस्य हुनुहुन्छ है। अब यो संस्था राखेर चाहिँ के छ, त्यही संस्थाबाट गर्न चाहनुहुन्छ कि बाहिरबाट गर्न चाहनुहुन्छ कि के छ तपाईँको? त्यो संस्थाबाट चाहिँ म गर्न चाहन्छु। त्यो नोबेल सपोज साहित्यिक संस्थामा मेरो अहिले एउटा मेरो त्यो चाहिँ अच्छे कोर्स पनि खोलेको छु। मेरो बाबा आमाले जुन चाहिँ मेरो बाबा आमाको अहिलेसम्म मैले चाहिँ अनुहार राम्रोसित चाहिँ प्रष्ट छैन मलाई, तर उहाँहरूले चाहिँ एउटा स्वप्नमा आउनु भएर चाहिँ मलाई पुरै ज्ञान दिनुभयो। उहाँहरूको नाममा मङ्गल माया लक्ष्मी भन्ने एउटा चाहिँ एउटा पुरस्कार स्थापनाको लागि स्थापना गरेको छु। 11,111 रुपियाँ। 11,111 रुपियाँ के भनेको नि 11,000 भनेको चाहिँ हाम्रो मस्तिष्क चाहिँ 11,000 हाम्रो मस्तिष्कभित्र 11,000 हुन्छ र अनि 11,100 भनेको चाहिँ 1 करोड के सिम्बोलिक 1 लाख अनि 100 भनेको चाहिँ 1 लाख अनि 11 रुपियाँ भने चाहिँ 11 करोड। अनि हाम्रो चाहिँ परङ्गाहरू चाहिँ यस्तो चाहिँ त्यसलाई मिलाएर राखेर 11,111 रुपियाँ चाहिँ राखेको छु। र जुन कुराले भोलिको दिनमा हामीले त्यसलाई चाहिँ अब बिक्री हुँदै जान्छ र म समाजसेवा गर्छु। यसपालि चाहिँ हामीले यो यसरी मैले यो चाहिँ बाँध्ने भन्ने चाहिँ मैले सोचेको थियो, तर यसपालि कोरोनाले गर्दाखेरि हामीले समस्या आइसक्यो। अनि आगामी दिनमा म समाजसेवामा अनि यो पुस्तकमा यो हाम्रो खोज अनुसन्धानमा अनि यो नोबेल सपोज साहित्यिक प्रतिष्ठानलाई म योगदान दिनेछु र उहाँको नामबाट नोबेल सपोज साहित्यिक प्रतिष्ठानबाट चाहिँ म एउटा बुक लेख्नेछु, ठुलो बुक लेख्नेछु। मैले चाहिँ अहिले जति पनि एउटा फेसबुकमा लेखिरहेको हुन्छु, जुन चाहिँ भोलिको दिनमा ठुलो बुक हुनेछ, त्यो सङ्ग्रहको रूपमा आउनेछ। सङ्ग्रहको रूपमा हजुर अब सुरेश सर, हामी निकै बेर बसिसक्यौँ। हाम्रा दर्शकहरूलाई पनि अब पट्टा लाग्ने अवस्था हुन्छ। हुन त हामीलाई यी कुराहरू ज्ञानवर्धक छन्। भोलिको दिनमा आफ्नो जीवन चलाउने क्रममा हामी दुःख भयो, पीडा भयो, अब जीवनबाट हार्दिक भयो भन्ने मान्छेहरूको लागि तपाईँले बाँच्नको लागि खाएको माटो, भैँसी हाल बसेको पिएको पानी, यी कुराहरूले अनि गरेको सैनिकको सङ्घर्ष, साउदी अरबमा गरेको दुःख, त्यसपछि इराकमा जाँदाखेरि गरेको दुःख आदि इत्यादि छँदैछ होइन। र यो ज्ञान ऊर्जा आदि इत्यादिबाट हामीले केही सिक्नेछौँ। हाम्रा दर्शकहरूले तपाईँलाई सहानुभूति दिनुहुनेछ, उहाँहरूले कमेन्टहरू गरिदिनुहुनेछ, तपाईँलाई सल्लाह सुझाव दिनुहुनेछ। तपाईँको भोलि सामाजिक सेवामा लाग्ने उत्प्रेरणा अझ बढ्नेछ भन्ने हामी अपेक्षा गर्छौँ नै। अब हामी धेरै बेर नलिकन हामी बिदा हुने अवस्थामा पुगेका छौँ। जाँदा जाँदै तपाईँको मन एकदम दुखेको र एकदम खुसी भएका कुनै विषय छन् भने दर्शकलाई बताइदिनुहोस् न। सबभन्दा मलाई दुःखको कुराहरू चाहिँ 2065 सालमा म साउदी अरबबाट चाहिँ छुट्टी आएर अनि इराक जाँदाखेरिको इराकमा मलाई दलालीले फसाएको कुरा त्यतिखेर चाहिँ म 42 दिन 7 दिन म बगदादको एयरपोर्टमा गएर बसेँ। अनि 42 दिन चाहिँ म दुबई एयरपोर्टमा बसेर भोकै बसेर खानु नपाएर त्यसरी चाहिँ दलालीले मलाई यसरी फसाएको छु। सबभन्दा दुःखको कुरा त्यो हो। अनि सबभन्दा सुखको कुरा भने चाहिँ अहिले अब यस्तो ज्ञानवर्धक कुराहरू चाहिँ लेख्न पाएको छु। सुखद एउटा सफल नै जिन्दगी भन्नुपर्छ। अब मैले धन सम्पत्ति नकमाउँ तर सुखी जीवन छ। अब धन सम्पत्ति नकमाए पनि मैले यत्रो ज्ञानको कुराहरू लेख्न पाएको छु र मलाई ईश्वरले मलाई ठुलो ज्ञान दिनुभएको छ। भोलिको दिनमा मैले ठुलो ग्रन्थको रूपमा म लेख्नेछु। त्यो जुन हजुरहरूले पढ्नुहोस्, विश्वभरिको चाहिँ नि आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णले हेरिदिनुहोस् र यो च्यानल पनि सिर्जना समृद्धि च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु हुन अनुरोध गर्दछु। र म अब मेरो चाहिँ नि म एउटा समाज सेवामा लाग्ने मेरो ठुलो अठोट छ। यहाँहरूले सहयोग गर्नु हजुर हस्, यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद अनि नमस्कार पनि। हजुरलाई पनि अब यो सिर्जना समृद्धि यो चाहिँ यो च्यानलले यो पृथ्वीबाट चन्द्रमामा टिप्न सक्ने चाहिँ क्षमता होस्। यहाँको आशीर्वाद लागोस्। आदरणीय दर्शकबिन, अहिले यहाँले सुनिहाल्नुभयो
सूर्यबहादुर तामाङसँग मैले केही अन्तरङ्ग कुराकानी गरेँ। तपाईँ सृजना समृद्धि च्यानलमा हुनुहुन्छ। यो च्यानल तपाईँको आफ्नो च्यानल हो। यसमा हामीले साहित्यिक गतिविधि, सामाजिक गतिविधि र विशेष गरी उत्प्रेरणा दिने खालका विषयवस्तुहरू, मान्छेलाई ऊर्जा थपेर आत्मबल बढाएर बाँच्नको लागि सिकाउने, समाजमा योगदान गर्नको लागि सिकाउने, सत्मार्गमा जाने, सकारात्मक सोचलाई बिल्डअप गर्ने खालका गतिविधिहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। र हामीले एउटै विषयसँग केन्द्रित नरहिकन कला, साहित्य, सृजना, त्यसै गरी देशको संस्कृतिसँग सम्बन्धित विभिन्न पाटोहरूसँग जोडिएका गतिविधि प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँलाई समग्रमा यो च्यानलका गतिविधि कस्तो लाग्छ र आजको विशेष गरी यो भिडियो, यो कार्यक्रम कस्तो लाग्छ, हामीलाई सल्लाह सुझाव साथ दिनुहुनको लागि लाइक, कमेन्ट, सेयरको पनि अपेक्षा गर्दै तपाईँबाट म कार्यक्रम प्रस्तुता राजन न्यौपाने, सञ्चार र साहित्यिक जगतको तपाईँको एक साथी, सहकर्मी साथी सरस्वती गौतम र सँगै आजको मलाई साथ दिनुहुने आजका अतिथि आदरणीय व्यक्तित्व सूर्यबहादुर तामाङ सहित म बिदा हुन चाहन्छु। अर्को भेटमा फेरि यसै गरी नयाँ विषय, नयाँ प्रस्तुति र नयाँ संवेदन लिएर आउने नै छु। त्यति जेलसम्मको लागि बिदा दिनुहोस्। तपाईँको सम्पूर्ण समय शुभ भएर बितोस्। नमस्कार, जय साहित्य।